हेर्नुस् कर्णाली प्रदेशमा अहिले के भइरहेको छ। कर्णाली प्रदेशको प्रदेश सरकारको मुख्यमन्त्री विरुद्ध अहिले आएको अविश्वासको प्रस्तावको चुरो कारणतर्फ हेर्न जाने हो भने त्यहाँ पूर्व एमाले र पूर्व माओवादी बीचको गुटको राजनीतिको शिकार भइरहेको छ त्यो प्रदेश सरकार। र यतिखेर के राजनीतिक दल एउटै राजनीतिक दलको गुटको पूर्व एमाले अथवा पूर्व माओवादीको गुटको शिकार नेपाली जनता हुनुपर्ने भयो। कर्णालीको अहिलेको अवस्था हेर्ने हो भने कालीकोटकै अवस्था हेरौँ। कालीकोटको अवस्था जनतालाई बोकेर बिरामीको उपचार गर्नको लागि स्वास्थ्य चौकीमा लानको लागि एउटा सामान्य स्ट्रेचरको व्यवस्था त्यहाँको सरकारले गर्न सकिरहेको छैन, स्थानीय सरकारले गर्न सकिरहेको छैन। तर स्थानीय जनप्रतिनिधिको अवस्था हेर्ने हो भने कर्णालीका थुप्रै विशेष गरी कालीकोटका थुप्रै गाउँपालिका जहाँ 1 मिटर सडक बाटो छैन, सडक छैन सवारी साधन गुड्नका निमित्त त्यहाँका गाउँपालिकाका अध्यक्षहरूले लाखौं पर्ने सवारी साधन खरिद गरेका छन्। जनतालाई छैन एउटा सामान्य स्ट्रेचर। हामी दृश्यमा देखाउँछौँ हाम्रा आदरणीय दर्शकवृन्द यहाँहरूलाई। जनता तन्नामा पोको पारेर लाठीमा बेरिएर यसरी काँधमा बोकेर स्वास्थ्य चौकी लानुपर्ने बाध्यता छ। तर त्यहाँका गाउँपालिकाका अध्यक्षहरूलाई हो ठिकै छ, जनप्रतिनिधिहरूलाई सवारी साधनको सुविधा दिइयो भने जनताको सेवा गर्नलाई सहज हुन्थ्यो होला, त्यो भनेर चित्त बुझाउनु हुन्थ्यो। तर यहाँ त 1 मिटर सडक समेत छैन आफ्नो गाउँपालिकामा गुड्नका निमित्त। तर लाखौं खर्च गरेर सवारी साधन खरिद गरिएको छ, मोटरसाइकलहरू खरिद गरिरहेको छ र ती मोटरसाइकलहरू सुर्खेतमा जनप्रतिनिधिका आफन्तहरूले चढिरहेका छन्। ती सवारी साधनहरू जनप्रतिनिधिहरू आफ्नो गाउँपालिकामा होइन गाउँपालिकाबाट बाहिर जानको लागि दुरुपयोग गरिरहेका छन्। सवारी साधनको सुविधा आफ्नै गाउँपालिकाका जनतालाई भेट्न जानको लागि छिटोभन्दा छिटो सेवा प्रवाह गर्नका निमित्त लिए भनौँ भने पनि अवस्था त्यो होइन। अवस्था यस्तो छ। यो किन भइरहेको छ हामी यो विषयमा हाम्रा कालीकोट संवाददाता पुष्पराज भट्टराईसँग जोडिएर कुराकानी गर्छौँ। र त्यस पछाडि हामी नरहरिनाथ गाउँपालिका कालीकोटको नरहरिनाथ गाउँपालिका गत बिहिबार नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 रूप्सा निवासी 21 वर्षीय महिलालाई सुत्केरी व्यथा लाग्यो र भर्खरै हामीले दृश्यमा देखायौँ। उहाँलाई तन्नामा बेरेर लाठीमा बाँधेर त्यसरी स्वास्थ्य चौकीतर्फ लानुपर्ने बाध्यता छ। कारण अर्थ केही पनि होइन, एउटा सामान्य स्ट्रेचरको माग गरेको जनप्रतिनिधिहरूले नै माग गरेको 2-3 वर्ष भइसकेको छ। अवस्था यो छ। यो ठाउँमा तत्कालै हामी भोलि स्ट्रेचर पठाउनेछौँ, स्ट्रेचर पुर्याउनेछौँ र हामी सोध्छौँ त्यहाँका जनप्रतिनिधिहरूलाई आखिर जनतालाई तपाईँ एउटा स्ट्रेचरको व्यवस्था गर्न सक्नुहुन्न अनि तपाईँ आफूलाई 40 लाख 50 लाख पर्ने स्कर्पियो सवारी साधन खरिद गर्नुभएको छ। कारण के हो आदरणीय जनप्रतिनिधिज्यूहरू, यो प्रश्न सोध्न चाहिरहेका छौँ। र अहिले पछिल्लो अवस्थाको बारेमा हाम्रा कालीकोट संवाददाता पुष्पराज भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुष्पराज, कालीकोटको विभिन्न गाउँपालिकामा विशेष गरी त्यहाँ 1 मिटर पनि सडक मार्ग छैन तर सवारी साधन लाखौँको किनिएको छ। जनताको करबाट उठेको राजस्वबाट यसरी खर्च भइरहेको छ। अघि हामीले दृश्यमा देखायौँ एउटा स्ट्रेचर जुन चाहिँ 3-4 हजार नेपाली रुपियाँमा पाइन्छ त्यतिको व्यवस्था गर्न सकिएको अवस्था छैन। तर सवारी साधनको दुरुपयोग हेर्ने हो भने अत्यास लाग्दो अवस्था छ। यसको पछिल्लो अवस्थाको बारेमा यहाँलाई के जानकारी छ बताउनुस् त। धन्यवाद। कालीकोट जिल्लाको पछिल्लो जानकारी अनुसार कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 मा एउटा महिला सुत्केरी हुन्छन्। उनलाई सुत्केरी व्यथाले च्यापिसकेपछि स्वास्थ्य संस्था लैजाँदाखेरि त्यहाँ हो हल्ला हुन्छ, गाउँमा स्ट्रेचर हुँदैन, स्वास्थ्य संस्थामा समेत स्ट्रेचर हुँदैन र त्यहाँका नागरिकले वैकल्पिक उपायका लागि एउटा काठमा झुन्ड्याएर जुन तन्नामा बेरेर काठमा झुन्ड्याएर अस्पतालसम्म लिँदै गर्दा उनले बाटोमै बच्चा जन्माउँछन्, छोरीको जन्म दिन्छन्। त्यहाँ स्ट्रेचर समेत अभाव भएको छ। तर त्यहाँका जनप्रतिनिधिहरूले यहाँले भनिहाल्नुभयो अहिले स्कर्पियो गाडीहरूमा सरर जनप्रतिनिधिहरू जान्छन्, त्यहाँसम्म बाटो पनि छैन। नरहरिनाथ गाउँपालिकामा हेर्ने हो भने गाउँपालिकासम्म 1 वर्ष अगाडि असारभन्दा अगाडि मात्रै नरहरिनाथ गाउँपालिकाको बाउसेरासम्म गाडी जान्थ्यो। त्यसपछिको अविरल वर्षासँगैको पहिरोले गर्दा बाटो अवरुद्ध भयो। कडालीमा पुल बनेको छैन, 12औं वर्ष भइसक्यो पुल बनेको छैन। तर महँगा सवारी साधन जनप्रतिनिधिले चढ्छन्, त्यहाँका नागरिकले स्ट्रेचर समेत पाउन नसकिरहेको कालीकोटको अवस्था छ।
अब पुष्पराज अहिले हामीले दृश्यमा जे देखिरहेका छौँ यो गत बिहिबारको कुरा हो र अहिले त्यो ठाउँमा नरहरिनाथ गाउँपालिकामा कतिवटा स्ट्रेचर चाहिन्छ अथवा अन्य गाउँपालिकामा पहिलो हामी त्यहाँ स्ट्रेचर पठाउँछौँ हाम्रो एबी न्युज पहलको यो अभियान मार्फत। भोलि नै तपाईँले समन्वय गर्नुहोस्, एउटा स्ट्रेचरलाई कति खर्च लाग्छ त्यसको विवरण हामीलाई पठाउनुहोस् र कतिवटा स्ट्रेचर चाहिन्छ हामी हाम्रो अभियान मार्फत त्यहाँ लाग्ने खर्च पठाउँछौँ र तत्काल स्ट्रेचरको समस्या समाधान गरि नै हालौँ। पहिलो कुरो त्यो हैन। त्यहाँको स्वास्थ्य चौकीहरूमा एक दुईवटा स्ट्रेचर छ तर 3 घण्टा 4 घण्टा टाढाबाट त्यो स्ट्रेचर लिन आउने भएको ठाउँको कुरा गर्दैछु है म। लिन आएर फेरि 3 घण्टा स्ट्रेचर लाने अनि बोकेर ल्याउन पर्ने खालको परिस्थिति छ। त्यतिखेरसम्म बिरामीको अवस्था के हुन्छ? त्यसकारण प्रत्येक गाउँमा प्रत्येक टोलमा 2-4 घर 5-10 घर 15-20 घरको दूरीमा एउटा स्ट्रेचरको व्यवस्था गर्ने हामी पहल गरिहालौँ भोलिबाटै र यस्तो खालको समस्या नआओस्। र अब तपाईँले कुराकानी गर्दै सवारी साधन चाहिँ किन त्यहाँ अब गाउँपालिकामा सडक मार्ग 1 मिटर छैन, सवारी साधनको मोह किन होला? कुन कुन गाउँपालिकाका कुन कुन अध्यक्षले कुन कुन गाडी कसरी चलिरहेका छन्, मोटरसाइकलको दुरुपयोग कसरी भएको छ, तपाईँसँग अध्यावधिक विवरण के छ? पक्कै पनि कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले गाडी खरिद गरेको छ। त्यहाँ मोटरसाइकल पनि लाखौँका मोटरसाइकल खरिद गरिएका छन्। त्यो नरहरिनाथ गाउँपालिकामा गाडी चल्दैन, मोटरसाइकल चल्दैनन्। त्यस्तै राजकोट नगरपालिकामा मोटरसाइकल खरिद गरिएको छ तर राजकोट नगरपालिकाले प्रत्येक ओडामा सडक बाटो पुर्याएको छ, ट्र्याक ओपन गरेको छ। शुभकालिका गाउँपालिका जो जिल्लाको शुभकालिका गाउँपालिका हो, गाउँपालिका अहिलेसम्म 3 महिना करिब बित्न लाग्दा पनि गाउँपालिका आफू अन्धकारमय छ। गाउँपालिकामा सोलर नहुँदा सेवाग्राहीले सहज रूपमा सेवा पाइरहेका छैनन्। तर पनि त्यो गाउँपालिकाले लाखौँका मोटरसाइकल र गाडी किनिरहेको छ। तिलागुफा नगरपालिका जो कर्णाली राजमार्गसँगै जोडिएको तिलागुफा नगरपालिका छ, तिलागुफा नगरपालिकाले पनि लाखौँका जुन गाडीहरू र मोटरसाइकलहरू खरिद गरेको छ। खानाचक्र नगरपालिकाले पनि गाडी खरिद गरेको छ। यो कस्तो सवारी साधनको मोह हो? यस विषयमा नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टसँग हामी कुराकानी गर्छौँ। धीरबहादुरजीलाई कृपया टेलिफोन लगाउँ, हामी उहाँसँग कुराकानी गर्न पर्ने नै अवस्था आइलाग्यो र यतिखेर उहाँहरूको सवारी साधनको मोह। उहाँ धीरबहादुर विष्टजी 884 नम्बरको स्कर्पियो सवारी साधनको उहाँले प्रयोग गरिरहनु भएको छ तर उहाँको गाउँपालिकामा 1 मिटर 2 मिटर पनि सडक छैन, बाहिर जानको लागि प्रयोग गरिरहनु भएको छ। ठिकै छ, जनप्रतिनिधि भएको कारणले एउटा सवारी साधन उपयोग गर्नुभयो हुन्छ। जनतालाई एउटा बिरामी भइरहँदाको अवस्थामा अस्पतालसम्म जानको लागि स्ट्रेचरको सुविधा दिन नसक्ने र आफूले लाखौँको सवारी साधन प्रयोग गर्ने यो कस्तो हो? धीरबहादुर विष्टसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कालीकोटको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँको टेलिफोन अहिले व्यस्त भइरहेको छ। धीरबहादुरजीसँग मैले दिउँसो पनि कुराकानी गरेको थिएँ र उहाँसँग हामी 8 बजे जोडिएर कुराकानी गर्छौँ भनेका थियौँ। यतिखेर उहाँले आफ्नो टेलिफोन व्यस्त राखिरहनु भएको छ र धीरबहादुरजीलाई हामी यहीँबाट आग्रह गर्छौँ, कृपया तपाईँ अहिले टेलिफोन उठाउनुहोस्, अन्य अवस्थामा व्यस्त नराख्नुहोस् र हामीसँग कुराकानी गर्नुहोस्। हामी तपाईँसँग प्रश्न सोध्न आवश्यक भइरहेको छ। तपाईँले यति धेरै खर्च गरेर सवारी साधन खरिद गर्दै गर्दा आफ्नै जनता तन्नामा बेरिएर कपडामा गुटमुट्याएर जसरी लाठोमा बाँधिएर यसरी मान्छेको काँधमा बोकेर स्वास्थ्य चौकी लाँदै गर्दा तपाईँलाई अलिकता लज्जाबोध हुन्छ कि हुँदैन? तपाईँलाई लज्जाबोध हुन्छ भने तपाईँ यो समस्या समाधान गर्नको निमित्त पहल गर्नुहुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। लज्जाबोध हुँदैन भने तपाईँ कस्तो जनप्रतिनिधि? हामी यो प्रश्न सोध्न बाध्य भइरहेका छौँ, सिधा सोधिरहेका छौँ। धीरबहादुर विष्टले टेलिफोन उठाइरहनु भएको छैन। हामी उहाँसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पुष्पराज भट्टराई हामीसँग हुनुहुन्छ, हाम्रा संवाददाता, कालीकोट संवाददाता। दर्शकमित्र, धीरबहादुर विष्ट सम्पर्कमा आउनुभएको छ। हजुर विष्टजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको गाउँपालिकाको हामीले एउटा दृश्य देखायौँ, त्यहाँ एकजना सुत्केरीलाई अस्पताल अथवा स्वास्थ्य चौकीसम्म लाने स्ट्रेचर छैन, तन्नामा बेरिएर लाठोमा बाँधेर 2 पुरुषले बोकेर लैरहनु भएको छ। तर तपाईँहरू सवारी साधनमा चाहिँ यति धेरै खर्च गरिरहनु भएको छ। तपाईँ आफै 884 नम्बरको गाडी चढ्नुहुन्छ के अरे, स्कर्पियो। तपाईँको गाउँपालिकामा फेरि सडक पनि खासै छैन अनि जनप्रतिनिधिज्यूहरूलाई यति धेरै सुविधा चाहिने जनतालाई एउटा स्ट्रेचरको पनि व्यवस्था गर्न नसक्ने के भएको विष्टजी हो? स्थिति के हो भने कालीकोट जिल्ला अत्यन्तै दुर्गम छ। कर्णाली प्रदेशको एउटा दुर्गम गाउँपालिका हो, हामीलाई जानकारी छ। त्यसैले गर्दा यहाँ स्थिति के हो भन्दा स्ट्रेचर नभएको होइन। हाम्रा 13वटा स्वास्थ्य एकाइहरू छन्, सबै ठाउँमा स्ट्रेचरहरू पनि छन्, गाउँपालिका शाखामा पनि छ। त्यसपछि गएर हाम्रो एक ठाउँबाट अर्को ठाउँ जान भूगोलको अत्यन्तै अप्ठ्यारो छ। भूगोलको अप्ठ्यारोको कारणले गर्दा
मान्छेले स्ट्रेचर ल्याउन आउन 1.5 घण्टा 2 घण्टा बाटो हिँडेर गाउँ-गाउँमा स्ट्रेचर पुर्याउनु पर्यो विशेषजी, गाउँ-गाउँमा स्ट्रेचर पुर्याउनु पर्यो। यो कुराको जानकारी हामीलाई छ। तपाईले भन्नुभयो स्वास्थ्य चौकीमा एकैछिन स्वास्थ्य चौकीमा स्ट्रेचर छ, लिन आउनको लागि 3 घण्टा लाग्छ, लिएर घर जाँदा हैन एकैछिन धीरबहादुरजी एकैछिन सुन्नुस् न, अलि म बिस्तारै बोल्छु है। मैले सुने तपाईको आवाज हाम्रोसँग बुझिएको छैन। ल विष्णुजी म बिस्तारै बोल्छु है त। तपाईले भने जस्ता स्वास्थ्य चौकीमा स्ट्रेचरको व्यवस्था भएको छ 1-2 ठाउँमा, त अवस्था के छ भने स्वास्थ्य चौकीसम्म आउन 3 घण्टा लाग्छ। स्ट्रेचर लिएन आयो, एउटा 3 घण्टा खर्च गर्यो, फेरि लैजायो 6 घण्टा। अब बुझ्नु परेन, अब के बुझ्नु पर्यो भने अब तपाईले बुझ्नु पर्यो विशेषजी सुन्नुस् न, अब तपाईले के बुझ्नु पर्यो भने प्रत्येक टोल-टोलमा स्ट्रेचर पुर्याउँ, टोल-टोलमा स्ट्रेचर पुर्याउँ, टोल-टोलमा स्ट्रेचर पुर्याउँ, स्वास्थ्य चौकीमा स्ट्रेचर लगेर औपचारिकता मात्रै पुरा नगरौँ। अब भन्नुस् तपाई के भन्न चाहिरहनु भएको छ? मैले के भन्न चाहे भने स्थिति भौगोलिक विकटता छ हाम्रो गाउँपालिकामा, भौगोलिक विकटता मैले उपाय दिएँ त यहाँलाई, उपाय दिएँ त। अनि मान्छेहरू त्यहाँबाट आउन जान 1.5 घण्टा 2 घण्टाको फरक पर्छ। तिनीहरू 2 घण्टा हिँडेर यहाँ आउनु, 2 घण्टा हिँडेर त्यहाँ जानु, त्यही भएर एक कुरै बोकेर ल्याउनु, योभन्दा तल जाँदाखेरि त्यस्तो गर्न मिल्दैन। त्यहाँ गाउँमा भएर विकट ठाउँमा विष्ट सर मैले उपाय यहाँलाई दिएँ त। गाउँ-गाउँमा स्ट्रेचर व्यवस्था गरौँ न, 2-4 घर 2-4 घरको फरकमा एउटा स्ट्रेचर पुर्याउँ। तपाईले सिकाउनु पर्दैन, त्यो गरेको छ। अनि सिकाउन नपरे भए तपाईको गाउँपालिकाको दृश्य हामी देखाइरहेका छौँ। ए विष्ट सर अलि सभ्य भएर प्रस्तुत हुनुहोस् है, तपाईँ सभ्य भएर प्रस्तुत हुनुहोस् है, तपाईँ सभ्य भएर प्रस्तुत हुनुहोस्। तपाईँ लाखौँको गाडी चढ्ने, जनता तन्नामा बेरिएर स्वास्थ्य चौकी जान पर्ने, यो अवस्था देखाउँदा तपाईँ हामीलाई सिकाउनु पर्दैन भनेर भन्ने तपाईँ तपाईँ जनप्रतिनिधि हो कि त्यहाँको ठेकेदार हो? तपाईँ को हो तपाईँ विष्टजी? प्रत्येक टोल-टोलमा सुन्नुहोस्, प्रत्येक गाउँ-गाउँमा तपाईँले बुझ्नु परेन? किन बुझ्नु पर्यो? गाउँ-गाउँमा फोन काट्नुहुन्छ यसरी, देख्नुभयो? धीरबहादुर विष्ट सिकाइरहनु भएको छ। आफू 80 लाखको गाडी चढिरहनु भएको छ, स्कर्पियो चढ्नुहुन्छ, 884 नम्बरको गाडी चढिरहनु भएको छ र हामीलाई सिकाइरहनु भएको छ परम्परागत रूपमा तन्नामा बेरेर लगिन्थ्यो अथवा स्ट्रेचर त 6-3 घण्टा लाग्छ। प्रत्येक टोल-टोलमा प्रत्येक गाउँ-गाउँमा स्ट्रेचर पुर्याउन सक्नुहुन्न तपाईँ धीरबहादुर विष्टजी। तपाईँले गरेका एक कुराको अब हामी हिसाब किताब खोज्छौँ। कति भ्रष्टाचार गरिरहनु भएको छ, कति अनियमितता गरिरहनु भएको छ। जनतालाई तन्नामा बेराएर स्वास्थ्य चौकी पुर्याउनु पर्ने अवस्था तपाईँले गर्दा सिर्जना भयो। तपाईँ जनप्रतिनिधि भएर आएको कति भयो धीरबहादुर विष्टजी? मात्र धीरबहादुर विष्टको कुरा होइन, एउटा व्यक्तिको कुरो होइन, यो प्रवृत्ति स्थानीय तहका सरकारहरू आफू ब्रह्मलुट मच्चाएर सवारी साधन यति खर्च गरिरहेका छन्, जनताबाट उठेको करबाट यस्तो मनलाग्दी गरिरहेका छन्, तर जनता यसरी तन्नामा बेरेर जाँदाखेरि स्ट्रेचर त 6-3 घण्टा लाग्छ लिन जान भनिरहनु भएको छ। प्रत्येक टोल-टोलमा प्रत्येक गाउँ-गाउँमा एउटा स्ट्रेचर पुर्याउन सक्नुहुन्न, हामी पुर्याउने छौँ स्ट्रेचर। कालीकोटको कुन अवस्थामा अथवा कुन गाउँपालिकामा अथवा नगरपालिकामा स्ट्रेचरको आवश्यकता छ छोटो कुराकानी गरिहालौँ। उहाँ त धीरबहादुर विष्टजी त भागिहाल्नुभयो। अब पुष्पराज, अब कालीकोटको कुन गाउँपालिकामा स्ट्रेचरको अभाव छ भोलि नै विवरण पठाउनुहोस्, हामी एभिन्यूज पहल मार्फत त्यहाँ स्ट्रेचर पुर्याउँछौँ। कालीकोट जिल्लाको स्ट्रेचर अभाव हुने गाउँपालिका भनेको महाबाई गाउँपालिका हो र नरहरनाथ गाउँपालिका नै हो। महाबाई गाउँपालिकामा हामी केही समय अगाडि सार्वजनिक सुनवाईको कार्यक्रममा जाँदै गर्दा यहाँले सुनिहाल्नुभयो जनप्रतिनिधिको अभिव्यक्ति। यसबाट पनि कार्यशैलीबाट पनि थाहा हुन्छ आफ्ना जनताप्रति जनप्रतिनिधि कति उत्तरदायी छन् भन्ने कुरा बुझिहाल्नुभयो। हामीले सहजै बुझ्न सक्छौँ र दर्शकले पनि बुझिसक्नुभयो। महाबाई गाउँपालिकामा जाँदा महाबाई गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षले गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो, जस अन्तर्गत हामीले डोका वितरण गरेका थियौँ बिरामी बोक्नका लागि भनेर त्यो ठाउँमा वडा नम्बर 7 मा स्ट्रेचर नहुँदै गर्दा हामीले डोका दिएका थियौँ, डोका थिए भनेर जनतासँग जनप्रतिनिधिले हिसाब किताब माग्नुभयो। अब पुष्पराज, नरहरिनाथ गाउँपालिकाको अध्यक्ष धीरबहादुर विष्टको हेर्नुहोस्, सम्पत्ति विवरण खोज्नुहोस्। उहाँले प्रयोग गरिरहेको सवारी साधन नम्बर 884 नम्बरको हो, कसरी दुरुपयोग गरिरहनु भएको छ, को आफन्तलाई बोक्नको लागि सुर्खेत र हुलमा र मानमा कुदाउनुहुन्छ उहाँले यो सवारी साधन, नेपाली जनताको करबाट तिरेर किनेको हो यो सवारी साधन, कति दुरुपयोग भइरहेको छ एक खोज्नुहोस्। सम्पत्ति विवरण खोज्नुहोस्, खुल्ला भनिरहेका छौँ, खुल्ला चुनौती दिइरहेका छौँ। धीरबहादुर विष्टजी, तपाईँ जसरी हामीलाई सिकाइरहनु भएको थियो र टेलिफोन काटेर तपाईँ भागिरहनु भएको थियो, तपाईँ जनप्रतिनिधि हो नि त, सामान्य एउटा व्यक्ति भएको भए, एउटा जागिर खाएर अथवा काहीँ गएको भए, विदेश गएर लाउरे भएको भए तपाईँलाई किन सोध्थ्यौँ? तपाईँ जनताको मत लिएर जनताको सेवा गर्छु भन्ने अनि हामीलाई सिकाउने। तपाईँको गाउँपालिकामा तपाईँका जनता तन्नामा बेरिएर जान बाध्य छन् स्वास्थ्य चौकी, अनि तपाईँ अरूलाई सिकाइरहनु भएको छ। अलिकति लाज लाग्दैन तपाईँलाई? ल पुष्पराज, पटक्कै डराउनु पर्दैन, निर्भीक भएर धीरबहादुर विष्टको सम्पूर्ण कुरा खोतल्नुहोस् र स्ट्रेचर भोलि नै पुर्याउँ, भोलिदेखि समन्वय सुरु गरौँ है पुष्पराज। एकदमै हामी तपाईँलाई लाग्ने त्यहाँ कति स्ट्रेचर चाहिन्छ त्यसको खर्च पठाउँछौँ। हाम्रा सहयोगी हातले दिनुभएको रकम जम्मा भएको छ, केही त्यो रकम पठाउँछौँ। तपाईँ त्यहाँ कालीकोटमा कोही व्यक्ति पनि अब तन्नामा बेरेर जानु नपरोस्, टोल-टोलमा स्ट्रेचर पुर्याउँ है त।
मैले थोरै कुरा यसैमा थपेँ। स्ट्रेचरको अभावमा अकालमा धेरैले ज्यान गुमाउनु परेको छ। हामीले स्ट्रेचर अहिले तत्कालको लागि महाबाई गाउँपालिका र नरहरिनाथ गाउँपालिकामा दिन आवश्यक छ। यो म आवश्यक ठान्दछु। त्यहाँ स्ट्रेचर नपाएर बिरामीहरू यहाँले सुरुमा भनिहाल्नुभयो स्वास्थ्य चौकीमा स्ट्रेचर दिइएको छ, त्यही पनि एउटा स्ट्रेचर मात्र छ। एउटा स्ट्रेचर लिनको लागि कम्तीमा पनि एक टोलबाट स्वास्थ्य चौकी पुग्न 1.5-2 घन्टा लाग्छ र फर्किन 1.5-2 घन्टा लाग्छ। 5 घन्टा स्ट्रेचर ल्याउनमै जान्छ। अनि नागरिकले वैकल्पिक उपाय हो। अब हामीले चाहिँ टोलमा स्ट्रेचर पुर्याउँ, गाउँमा स्ट्रेचर पुर्याउँ। पुष्पराज, भोलि पनि हामी तपाईँले त्यहाँ स्ट्रेचर पुर्याइसकेपछि जोडिएर कुराकानी गर्छौँ। धन्यवाद छ पुष्पराज यहाँलाई। हाम्रा कालीकोट संवाददाता पुष्पराज भट्टराई हामीसँग जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो। नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टसँग हामीले कुराकानी गर्दै गर्दा उहाँले जसरी टेलिफोन काटेर भाग्नु भएको छ, लाज छैन है यहाँहरूलाई? अलिकता पनि लाज लाग्दैन है? लाज भन्ने कुरो गुमाइसकेपछि तपाईँहरू नेता बन्न थाल्नु भएछ होइन त? अलिकता लज्जाबोध हुँदैन यहाँहरूलाई? भनिरहनु भएको छ स्ट्रेचर छ, कहाँ छ? 3 घन्टा टाढा छ। तपाईँहरू एउटा 4045 पर्ने स्ट्रेचर आफ्ना जनतालाई टोलमा 5 घर 10 घरलाई दिन सक्नुहुन्न। अनि आफ्नो लागि तपाईँले के गरिरहनु भएको छ? 80 लाखको गाडी किनिरहनु भएको छ। कहाँबाट आयो यो अध्यक्षज्यू तपाईँले किन्ने गाडीको पैसा? नेपाली जनताको रगत पसिना चुसिरहनु भएको छ। तपाईँलाई यो गर्ने अधिकार छैन र हामी यो गर्न दिँदैनौँ। औँला ठड्याएर भन्छौँ, यो गर्न हामी कदापि दिँदैनौँ तपाईँलाई। जनता चाहिँ मर्नुपर्ने 4000 को स्ट्रेचर नपाएर तपाईँ चाहिँ 80 लाखको गाडी अनि आफ्नो आफन्तलाई कुदाउनको लागि सुर्खेत र काठमाडौँ, हुल्म र मानमा कुदाउने तपाईँलाई यो अधिकार कसले दियो? नेपालको कानुनले दियो, नेपालको संविधानले दियो, नेपाली जनताले दिए। नेपाली जनताले मत हाल्दै गर्दा तपाईँले यो अधिकार पाउनुभएको छ भने पनि स्वीकार्य छैन, छैन। र तपाईँका एक कुराहरू हामी खोतलेर हेर्छौँ, उत्खनन गर्छौँ। तपाईँको मात्रै होइन, कुरो व्यक्तिगत मात्रै होइन, यस्ता खालका प्रवृत्तिलाई छाड्ने छैनौँ।